यदि रवि लामिछाने छिट्टै नेपालको प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ भने कमेन्ट बक्समा आइएम विथ रवि लामिछाने लेख्न नभुल्नुहोला रवि लामिछाने र सोडिम वाग्लेको राष्ट्रिय स्वतन्त्र पार्टीमा सम्बन्ध चिसिँदै गएको हो त कस्तो छ राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछाने र सोडिम वाग्लेको केमेस्ट्री थुप्रै आर्थिक र राजनीतिक विरोधाभासबीच एउटै पार्टीको उच्च तहमा रहेका रवि लामिछाने र सोडिम वाग्लेको सुरुवाती सहकार्य जम्दै गरेको देखिए पनि यसले दीर्घकालीन निरन्तरता पाउनेमा आशंका बाँकी नै एकातिर सम्पूर्ण रूपमा रवि लामिछाने निर्भर रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको छवि अर्कातिर एउटा व्यक्तिले चमत्कार नगर्ने सोडिम वाग्लेको वडान एकातिर लामिछानेका राष्ट्रवादका तर्कहरू अर्कातिर अग्लेका उदार लोकतान्त्रिक भाष्य एकातिर मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीको विपक्षमा रहेका लामिछाने अर्कातिर यसका मुखर पक्षधर वाग्ले यस्ता थुप्रै सहित अहिले उनीहरू एउटै पार्टीको छातामुनि छन् कान्छो दल राष्ट्रिय स्वतन्त्र पार्टीका कान्छा सदस्य हुन् अर्थशास्त्री डाक्टर सोडेम वाग्ले असारमा राष्ट्रिय स्वतन्त्र पार्टी खुल्ला सोडिम काङ्ग्रेसलाई बलियो बनाउने अभियानमा सामेल थिए मक्सिरको आम चुनावमा उनी काङ्ग्रेसलाई नै जिताउने अभियानसहित आम चुनावको घोषणा पत्र लेख्दै थिए काङ्ग्रेसमा टिकट नपाएसँगै बिच्किएका उनी अर्को कुनै ठूलो निर्णय लिने योजनामा भने थिएनन् यसै क्रममा आइपुगो वैशाखे उपचुनाव तनौ एकमा काङ्ग्रेसबाट निर्वाचित रामचन्द्र पौडेल राष्ट्रपति चुनिएसँगै सोडिम र मतदाता दुवैका लागि नयाँ अनुभव गर्ने तनौ एकमा उपचुनावको अवसर आएसँगै उनले राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत उम्मेद्वारी दिए आफ्नो नागरिकता प्रमाणपत्र तथा राहदानी प्रकरणमा आम प्रश्नहरूबाट घेरिएका लामीछानेलाई पार्टीको पक्षमा जनमत जुटाउन सोडिम प्रवेशले थप बल पुग्यो कतिपयका लागि अग्ले अद्वितीय अर्थ राजनीतिक प्रतिभा हुन् जसले राष्ट्रिय स्वतन्त्र पार्टीको वैचारिक भाष्य निर्धारण गर्न निर्णायक भूमिका खेल्छन् स्वयं राष्ट्रिय स्वतन्त्र पार्टी, पार्टी पंक्तिका लागि भने सोडिम हाललाई एक्काइस सांसद मध्ये एक, एक हुन् वैशाख तेस्रो साता बसेको राष्ट्रिय स्वतन्त्र पार्टीको बैठकले उनलाई अर्थ विभाग प्रमुख बनाउने बाहेक कुनै ठोस जिम्मा दिएन उनी संसदको अर्थ समितिका सदस्य पनि बनेका छन् सोडिम राष्ट्रिय स्वतन्त्र पार्टीमा सह अध्यक्ष वरिष्ठ उपाध्यक्ष वरिष्ठ नेता वा यस्तै केही महत्वपूर्ण पदमा लगिने सम्भावना आकलन गरिएको थियो उनका लागि पद नै सिर्जना गर्ने विषयमा समेत छलफल भएर पनि त्यसले ठोस आकार भने लिन सकेन तर उनले पार्टीको नीति विचार बुझ्न र त्यसलाई सम्पूर्ण रूपमा अङ्गीकार गर्न बाँकी नै रहेको भन्दै नेताहरूले केही समय पर्खाउनुपर्ने मनाशय देखाएका छन् यसमा स्वयं अग्लेको चाहनाले पनि काम गरेको छैन उनी भन्छन् पार्टीभित्र भूमिका खोजेर म प्रवेश गरेको होइन मक्सिरमा हुने अधिवेशनले टुङ्गो लगाउँछ सोडिम निकटका व्यक्तिहरूका अनुसार उनका लागि हाल दुई बाटो स्पष्ट छन् एक अग्लेको वर्ता काम संसदतिर हुनेछ दुई मक्सिरमा हुने महाधिवेशन मार्फत उनी महत्वपूर्ण पदमा चुनिन सक्छन् उसो त हिजो आज मन्त्री परिषद विस्तार र राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेशको चर्चा नै सामसुम छ सरकारलाई दिएको समर्थन फिर्ता लिनु अघिसम्म राष्ट्रिय स्वतन्त्र पार्टी पुष्प कमल दाहाल प्रचण्ड सरकारमा सामेल हुन इच्छुक देखिन्थ्यो त्यसका लागि आफूले गृह मन्त्रालय पुनः प्राप्ति गर्न पाउनुपर्ने उसको जोड थियो तर सोडिमले जान चाहेका मध्ये अर्थ मन्त्रालय र परराष्ट्र मन्त्रालय दुवै अहिले खाली गर्ने पक्षमा देखिएनन् कांग्रेस र माओवादी केन्द्रका नेताहरू त्यसै क्रममा बैशाख बाइस गते बसेको केन्द्रीय समिति र संसदीय दलका संयुक्त बैठकमा सरकारमा जान नहुने तर्क बलियो बन्न पुग्यो उक्त बैठकमा सहभागी एक नेताका अनुसार सरकारमा जान नहुने सबैभन्दा जोरदार आवाज सोडिमले नै उठाएका थिए उनी भन्छन् सरकारमा जान नहुने तर्क उहाँले राखेपछि सबैजना कन्भिन्स भए सोडिमले पार्टी प्रवेशसँगै पाउन सक्ने सम्भावना बढोत्तरी प्रति सभापति लामिछानेको ठिक ठिकैको अभिरुचिले काम गरेको छ लामिछाने र अग्ले स्वभावगत रूपमा भिन्न रहेको उनीहरू दुवैको वैचारिक झुकाव नै अलग अलग, अलग रहेको हुँदा पार्टीले छिट्टै त्यसको प्रभाव र असर दुवै भोग्ने कतिपयले आकलन पनि गर्छन् सुरुमा प्रचण्डले माओवादी वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठलाई परराष्ट्र मन्त्रालय पठाएर लामिछानेका लागि गृह छान्न सकिने सङ्केत दिएका थिए तर यसबीचमा नेपालीलाई भुटानी शरणार्थी बनाएर ठगी प्रकरणमा जोडिएका उच्च तहका राजनीतिक पात्रमाथि गृहमन्त्री श्रेष्ठ आक्रामक रूपमा प्रस्तुत भएपछि यो प्रसङ्ग नै सेलाएको छ रविजी तयार भएमा परराष्ट्र मन्त्रालयको सम्भावना हुन सक्छ काङ्ग्रेसलाई मनाउन त्यति कठिन पनि हुँदैन प्रधानमन्त्री निकट स्रोतले भन्यो राष्ट्रिय स्वतन्त्र पार्टीले भने यस बारेमा कुनै धारणा बनाएको छैन रविले गृह नपाए आवास भौतिक योजना या सामान्य प्रशासन जस्ता मन्त्रालयमा राष्ट्रिय स्वतन्त्र पार्टीको रुचि हुन सक्ने केही समय अघि बताए पनि जारी शरणार्थी प्रकरणमाथि छानबिन निष्कर्षमा पुग्न लाग्दा यसतर्फ कुनै छलफल हुन पाएको छैन यो सरकारमा हामी जाने सम्भावना निकै कम छ तर परिस्थिति अनुकूल बन्यो भने पनि सोडिमजी पहिलो चरणमा नपर्न सक्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका एक उच्च नेताले भने फेरि छिट्टै पालो आइहाल्छ नि केही समय पार्टीभित्र काम देखाउनुहोस् न सोडिम स्वयंले पनि पार्टीका काममा तत्काललाई धेरै चासो नदेखाएको राष्ट्रिय स्वतन्त्र पार्टी स्रोत बताउँछ राष्ट्रिय स्वतन्त्र पार्टीको नीति कार्यक्रममा सोडिमको प्रवेशले महत्वपूर्ण टेवा पुग्ने विश्वास एक थरी नेता गर्छन् अर्का थरी नेताहरू पार्टीको नीति कार्यक्रम यस अघि नै तय भइसकेको भन्दै सोडिमले त्यसैलाई बोकेर आफ्नो राजनीति अगाडि बढाउनु पर्ने मत राख्छन् अघिल्लो असारमा निर्वाचन आयोगमा दर्ता भएको राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो मूल मुद्दा सुशासनलाई बनाएको छ दस्तावेजहरू पर्दा आन्दोलनबाट व्यवस्था फेरियो तर अवस्था फेरिएन भन्ने मूल तर्क दिएर राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भएको देखिन्छ राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो मार्ग निर्देशक सिद्धान्त संवैधानिक समाजवाद समाजवाद उन्मुख संविधानवादलाई बनाएको छ तर एउटा राजनीतिक दलको दर्शन संवैधानिक समाजवाद हुनै नसक्ने कतिपयको टिप्पणी छ केही दिन अघि नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले विचारधाराको कहिल्यै अन्त्य नहुने उल्लेख गर्दै नयाँ पदावली खोज्न राष्ट्रिय स्वतन्त्र पार्टीलाई सुझाएका थिए समाज राज्य राजनीति रञन्जेल विचारधाराको अन्त्य हुँदैन विचार यी सबैको मार्गदर्शक यन्त्र हो अत वैकल्पिक राजनीति गर्नेहरूले विचारको अवमूल्यन नगरौं भट्टराई सामाजिक सञ्जालमा लेख्छन् विचार भन्दा माथि देशको के भयो सम्झौं त्यस्तै संवैधानिक समाजवाद भन्ने पनि हुँदैन सही अग्रगामी विचार र पदावली खोजौं तर संवैधानिक समाजवाद विचाराधीन नहुने राष्ट्रिय स्वतन्त्र पार्टी सांसद शिशिर खनाल बताउँछन् संविधानको अधिनमा रहेर लोकतान्त्रिक समाजवाद मान्छौ भनेका हौं संविधानले बोकेको मर्म अनुसार समाजवादी धारमा हिँड्ने कुरा कसरी अमूर्त हुन्छ खनाल प्रश्न गर्छन् राष्ट्रिय स्वतन्त्र पार्टीको सैद्धान्तिक वैचारिक तथा वर्गीय आधारका विषयमा प्रश्न उठिरहँदा उसको पार्टी निर्माण प्रक्रियाको बारेमा समेत उत्तर खोजिरहेको छ अन्य पार्टीहरू जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी पनि प्रश्नहरूको घेरामा छ राजनैतिक विश्लेषक गेजा शर्मा प्रश्न गर्छन् गणतन्त्र लोकतन्त्र संविधान संघीयता समावेशीकरण प्रतिको उसको दृष्टिकोण के हो उनी भन्छन् राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी, पार्टी सञ्चालन प्रणाली के हुन्छ आन्तरिक लोकतन्त्र कस्तो हुन्छ हुन पनि राष्ट्रिय स्वतन्त्र पार्टीका विषयमा बेला बेलामा उठिरहने प्रश्न आन्तरिक लोकतन्त्र रहँदै आएको छ कतिपय निर्णय प्रक्रियामा सभापति नै अन्तिम सत्यका रूपमा अघि बढेको देखिने गरेको छ निर्णय प्रक्रियामा सभापतिले आफू खुशी गर्दै आएको भन्ने भनाइमा सत्यता नभएको नेता शिशिर खनाल दावी गर्छन् राष्ट्रिय स्वतन्त्र पार्टीमाथि लाग्ने अर्को आरोप हो यसका सभापति रवि लामिसा चमत्कारमा विश्वास गर्छन् लोकतान्त्रिक प्रक्रियामा चमत्कार र हिरोइजम स्वीकार नहुने विश्लेषक गिर्जा शर्मा वागले बताउँछन् लोकतान्त्रिक प्रणाली भनेको न चमत्कार हो न हिरोइजम यो त प्रणाली प्रक्रिया र जवाफदेही हो उनी भन्छन् पार्टी निर्माण भएको केही महिनासम्म पनि मुलुकको विद्वत वर्ग नीति निर्माण तहमा रहेकाहरूका एक प्रकारको आशंका रविप्रति थियो उनको नेतृत्वमा भएको पार्टीले लिने बाटो र यसको भविष्यलाई लिएर अनेक प्रश्न थिए नागरिकता र पासपोर्ट प्रकरणले उनको राजनीतिक उचाइ घट्दो क्रममा रहेको विश्लेषण हुँदै आएको थियो त्यसमाथि सामाजिक आन्दोलनबाट उठेको विवेकशील दलले आफ्नो प्रभाव छोड्न नसकिरहेको बेला नयाँ दल पनि उस्तै हुन् भन्ने संशय नागरिकमा थियो तर उपनिर्वाचनको मुखमा अर्थविद सोडिम राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरे सोडिमको प्रवेशलाई कतिपयले राष्ट्रिय स्वतन्त्र पार्टीको रेट्रो फिटिङका रूपमा विश्लेषण गर्ने गरेका छन् छोटो समयमा उदाएको दलले आफूलाई उचाइमा अड्याएर राख्न सकेन भने उसको ओह्रालो यात्रा तीव्र गतिमा हुनु स्वाभाविक हुन्छ समाजमा राष्ट्रिय स्वतन्त्र पार्टी ओह्रालो लाग्ने डरका बीच यो पार्टीमा सोडिङको प्रवेश भएको छ यसले राष्ट्रिय स्वतन्त्र पार्टीमा उत्साह थपिएको छ प्रश्न सोधिरहेको वर्गमा हामीप्रतिको विश्वास बढेको छ राष्ट्रिय स्वतन्त्र पार्टी, पार्टी सांसद खनाल भन्छन् विश्वास बढेको छ विश्वास बढेको उपचुनावमा व्यक्त मतबाट नै देखियो नि सोडिमको प्रवेशले राष्ट्रिय स्वतन्त्र पार्टीको चरित्र कस्तो हुन्छ भन्ने प्रश्नमा केही हदसम्म जवाब दिएको छ यो लोकतान्त्रिक धार बाहिर जान नसक्ने सोडिमको प्रवेशले पुष्टि गरेको राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू बताउँछन् किनकि सोडिमले आफू कम्युनिस्ट दलमा प्रवेश नगर्ने त्यसअघि नै सार्वजनिक गरेका थिए उहाँ जस्तो विद्वत उच्च पदस्थ तथा अन्तर्राष्ट्रिय क्षेत्रमा पहिचान बनाएको व्यक्ति आउँदा राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वाभाविक ऊर्जा थपिन्छ खनाल भन्छन् सोडिमको बहिरगमनले काङ्ग्रेसमा निराशा थपिँदा राष्ट्रिय स्वतन्त्र पार्टीमा उत्साह छ यसले काङ्ग्रेसबाट निष्ठावान नेता कार्यकर्ता बाहिरिने भएछ उपनिर्वाचन लगत्तै बसेको काङ्ग्रेसका शीर्ष नेताको बैठकमा नेता, बैठक नेता कार्यकर्ता पार्टीमा रोक्न अभियान नै सुरु गर्नुपर्ने विषय समेत उठेको थियो त्यसैले होला राष्ट्रिय स्वतन्त्र पार्टीलाई कतिपयले भाइ काङ्ग्रेसको सज्ञा दिन्छन् काङ्ग्रेसको विचारधारबाट निर्देशित व्यक्तिहरू एकपछि अर्को गर्दै यो पार्टीमा प्रवेश गर्दा साँच्चीकै यो भाइ काङ्ग्रेस बन्न सक्ने सम्भावना पनि छ सोडिम निर्वाचित भइसकेपछि त्यहाँ प्रवेश गर्न इच्छा व्यक्त गर्नेहरूको संख्या उल्लेख्य रहेको सोडिम निकटका व्यक्तिहरू दावी गर्छन् राष्ट्रिय स्वतन्त्र पार्टीको विधान अनुसार दुई उपाध्यक्षको व्यवस्था छ उपाध्यक्षमा हाल डोल प्रसाद अरियाल छन् थप एकजनाको पद रिक्त छ सोडिमलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा भित्र्याउन पहल गर्ने मध्ये एक व्यक्तिका अनुसार पदीय भूमिकामा छलफल नै नगरी उनी पार्टीमा प्रवेश गरेका हुन् त्यतिखेर उपचुनाव लड्ने बाहेक विस्तारमा कुनै कुरै नभएको उनले बताए आलेख डुमरे